NepalNews.com. News from Nepal as it happens. Madhesi Janadhikar Forum Nepalka adhyaksha Upendra Yadavle ekikrit Maoist ra Congressle nai samvidhan nirman nachaeko aarop lagaunu bhayeko cha. Antim patak thap bhayeko samvidhan sabhako myad karib 5 mahina matra baki raheka bela bihibar rajdhanima ayojit ek sakshatkar karyakramma boldai forum adhyaksha Yadavle so aarop lagaunu bhayeko ho. Uhanle dui party namilesamma samvidhan nirman huna nasakne bhandai yesto samayma dui party milnuko satta vivad badhaera muluklai jhan sankarttarfa dhakeleko samet dabi garnubhayo. Maoist ra Congress milera संविधान बन्न दिदैन त्यसमा चाहिँ फेरि एकमत छ यी दुईटा सहमत भएर संविधान बनाउँछु भने भने संविधान बन्छ अहिलेका जस्तै नाटकहरू गरिराख्यो भने संविधान बन्दै बन्दैन अनि के शासकीय स्वरूप के सम के राज्य पुनर्संना के सबै बर्बाद हुने बाटोमा गइसकेका छन् उहाँले अहिलेसम्म भएका विभिन्न सहमतिका आधारमा पनि नयाँ संविधानको मस्यौदा तयार भइसक्नुपर्ने अवस्थामा सहमति पालना गर्नुको साटो मुख्य दलहरू विपरीत दिशातर्फ लाग्न थालेको टिप्पणी गर्नुभयो उहाँले मुलुकका लागि सरकार प्रमुख र राष्ट्र प्रमुख एउटै व्यक्ति भई उसले नै विज्ञहरू संलग्न मन्त्री परिषद गठन गर्ने व्यवस्था सिर्जना हुन सके अहिलेको जस्तो शिक्षाको स नजानेको व्यक्ति शिक्षा मन्त्री अर्थशास्त्रको अ नजानेको व्यक्ति अर्थमन्त्री हुने जस्तो अवस्था नआउने जिकिर गर्नुभयो सरकार प्रमुख राष्ट्र प्रमुख एउटै व्यक्ति हुने र तिनले चाहिँ के छ भन्दाखेरि विशेषज्ञहरू आफ्ना समर्थक विशेषज्ञहरूलाई लिएर सरकार बनाउन जसरी अमेरिका बनाउँछ विज्ञहरूलाई लिएर बनायो भने नलेजको अभावमा त मुलुक त खाली भयो जाँदैन नि र त्यो सरकार चाहन्छ अब यहाँ क्वेसन के आउँछ भने अर्जुनजी आउनु होला मलाई पछि लाग्छ कार्यक्रममा एकीकृत माओवादीका नेता लीलामणि पोखरेलले जनताबाट निर्वाचित राष्ट्रपति कार्यकारी र संसदबाट निर्वाचित प्रधानमन्त्री रहने व्यवस्थाको पक्षमा माओवादी अडिक रहेको दावी गर्नुभयो नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले करिब एक वर्ष अघि स्विजरल्यान्डमा भएको 45 दिनभित्र शान्ति प्रक्रिया टुङ्ग्याउने सहमति कार्यान्वयन हुन नसक्दा समस्या झन बढ्दै गएको जिकिर गर्नुभयो उहाँले काङ्ग्रेस परम्परागत संसदीय व्यवस्थाको पक्षमा नरहेको तर सुधारात्मक संसदीय व्यवस्थाभन्दा बाहिर जान नसक्ने समेत स्पष्ट गर्नुभयो कार्यक्रममा एमाले नेता रघुवीर महासठले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित सेरेमोनियल राष्ट्रपति अहिलेको विवादको निकास हुन सक्ने जिकिर गर्नुभयो पछिल्लो समय दलहरूबीच शासकीय स्वरूपका विषयमा सहमति हुन नसक्दा समग्र शान्ति प्रक्रिया र संविधान लेखन कार्य नै सङ्कटमा पर्दै गएको छ विभिन्न दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै News from Nepal as it happens.